कामको खोजीमा भौतारी रहेका युवाहरूको बीचमा छलफल चल्छ। विदेश जानुभन्दा स्वदेशमै काम गर्नु राम्रो अनि योजना फुर्छ बाख्रा फर्म खोल्ने। त्यसका लागि स्थानीय सरकारसँग समन्वय गरेर अघि बढ्छन्। लमई नगरपालिकाले बाख्रा पालन व्यवसायमा युवालाई आकर्षित गर्न लगानी लगाउँछ। उद्यमी र स्थानीय सरकारको संयुक्त लगानीमा बाख्रा फर्म स्थापना गरिएको फर्मका सञ्चालक मध्येका एक बलराम गेवाली बताउँछन्। कमसेकम 300 देखि 500 सम्म बाख्राहरू अनि त्यसमा प्लस पन्छीहरू, पशु र पन्छी उत्पादन गर्ने, अर्को हाम्रो व्यक्तिगत रूपमा अब चाहिँ बेरोजगारले चाहिँ भौँतारी रहने या विदेश पलायन हुनुपर्ने परिस्थितिबाट मुक्ति पाउनको लागि र कमसेकम आर्थिक स्तरलाई कायम गर्नको लागि हाम्रो व्यक्तिगत उद्देश्य पनि र समाजलाई पनि एउटा केही नमुना या समाजको पनि एउटा केही सेवा गर्ने अवसर। हामी अहिले भौतारी रहेको अवस्थामा छौँ बेरोजगारमा भने कमसेकम हामीले यो फर्म पुरा गर्दा आज 15-20 जनासम्मलाई रोजगार दिन सक्ने हैसियतमा हामी उठाउँ न, केही न केही त गरौँ न। लमई नगरपालिकाले बाख्राको आधुनिक फर्म स्थापना गर्न जम्मा लागतको आधा रकम स्थानीय सरकार र आधा रकम किसानको लगानी लगाउने गरेको छ। पहिलो चरणमा नगरपालिकाभित्र 3 स्थानमा आधुनिक फर्म स्थापना गरिएको छ। बाख्राको स्रोत केन्द्रको रूपमा फर्मलाई विकास गर्दै लगिनुपर्ने लमई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डागी बताउँछन्। जुन यो खुसी बाख्रा फर्म उद्घाटन शुभारम्भ भएको छ, कम्तीमा देउखुरी क्षेत्रमा खुसी यो बाख्रा फर्म जस्तै सबै ठाउँमा हामीले सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो खालको पद्धतिले तरिकाले उद्देश्यले र त्यो खालको भावनाले सञ्चालन गरिदिनुहोस् र लमई नगरपालिका र यहाँको आफ्नो पर्सनल जुन मेहनतबाट अगाडि बढ्ने प्रयास गर्नुभएको छ यो सबैलाई प्रेरणाको स्रोत बनोस्, एउटा अध्ययनको स्रोत बनोस् यो बाख्रा फर्म र अन्यत्र अन्य व्यक्तित्वहरू अन्यत्र अन्य फार्म सञ्चालकहरूलाई पनि यसले एउटा स्रोत रूपमा अध्ययनको केन्द्रको रूपमा स्थापित होस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। स्थानीय सरकारले उद्यमी किसान उत्पादन गर्न कृषि र पशुपालन क्षेत्रमा लगानी लगाउँदै आएका छन्। जीविकोपार्जन र आय आर्जन वृद्धि गर्न बाख्रा व्यवसायलाई प्राथमिकता दिएको छ। बाख्रा पालन व्यवसायबाट आमदानी लिन सकिने भएकाले स्थानीय सरकारले प्राथमिकतामा राखेको लमई नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीको भनाइ छ। यो देशमा यो कृषिलाई व्यवस्थित गर्नको लागि, कृषि उपजहरूलाई व्यवस्थित गर्नको लागि, खाद्यान्नलाई व्यवस्थित गर्नको लागि अत्यन्त जरुरी छ। कृषि खाद्यान्नहरू उत्पादन गर्नुहुन्छ दिनरात खेतमा खटेर, तर पनि उहाँहरूले सही मूल्य पाउन सकिरहनु भएको छैन। स्थानीय सरकारले बाख्रा पालनको आधुनिक फर्म स्थापनासँगै बाख्रा पालन व्यवसायलाई लक्षित गरेर उद्यमी किसान उत्पादनमा जोड दिनुपर्ने देखिन्छ। राज्य टेलिभिजनका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।